हेलो फ्रेन्ड्स, म हसन। तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप्स च्यानल। आज फेरि तपाईहरुलाई हसन टिप्स च्यानलमा स्वागत छ। र आजको भिडियोको टपिक यो छ कि फेसबुकमा कसरी ग्रुप बनाउने, हाउ टु क्रिएट ग्रुप अन फेसबुक। त अगाडि बढ्नु भन्दा पहिला प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी राइटरको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस् र साथै यो भिडियोलाई लाइक पनि गर्नुस्। त आउनुस् फेसबुकमा ग्रुप क्रिएट गरौँ। त फेसबुकमा ग्रुप क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईले फेसबुकमा लगइन गर्नुस्। फेसबुकमा लगइन गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि राइटरको टपमा 3 लाइन हेर्दै हुनुहुन्छ। यो 3 लाइनमा क्लिक गर्नुस्। 3 लाइनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ग्रुपमा क्लिक गर्नुस्। ग्रुपमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ क्रिएट ग्रुप, डिस्कभर, इन्भिटेसन र यहाँ हेर्नुस् अरु कोही व्यक्तिले क्रिएट गरेको ग्रुपहरु र तपाईले ग्रुप क्रिएट गर्नुहुन्छ भने तपाईको ग्रुप यहाँ शो हुन्छ। त ग्रुप क्रिएट गर्नको लागि यो क्रिएट ग्रुपमा क्लिक गर्नु पर्दछ र यहाँ हेर्नुस् डिस्कभरमा क्लिक गर्नुस्। डिस्कभरमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईको अगाडि धेरै क्रिएट भएको ग्रुपहरु आउँछ। त ब्याक आउनुस्। ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्भिटेसन। यहाँबाट तपाईले अरु फ्रेन्ड्सहरुलाई ग्रुपमा इन्भाइट गर्न सक्नुहुन्छ। ब्याक आउनुस्। ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ क्रिएट ग्रुपमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ग्रुपको फोटो यहाँबाट हाल्न सक्नुहुन्छ र यहाँ ग्रुपको नाम राख्न सक्नुहुन्छ र यहाँबाट तपाईले ग्रुपको प्राइभेसी सिलेक्ट गर्न सक्नुहुन्छ। त यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो पपअप आउँछ। पपअप आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ टेक अ फोटो र अर्को छ अपलोड अ फोटो। त म यहाँ अपलोड अ फोटोबाट चुज गर्दैछु फोटो। अपलोड अ फोटोमा क्लिक गरिसकेपछि तपाईलाई ग्यालरीमा लग्छ र अब तपाईले ग्रुपमा जुन फोटो हाल्नुहुन्छ त्यो फोटो ग्यालरीबाट चुज गर्नुस्। चुज गरिसकेपछि डनमा क्लिक गर्नुस्। डनमा क्लिक गरिसकेपछि तपाईको फोटो अपलोड भइसक्यो र अब ग्रुपको नाम टाइप गर्नुस्। ग्रुपको नाम टाइप गरिसकेपछि यहाँ प्राइभेसी चुज गर्नुस्। त प्राइभेसी चुज गर्नको लागि यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो पपअप आउँछ र यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसीमा रहेको छ पब्लिक र प्राइभेट। पब्लिक चुज गर्नुहुन्छ भने कोही पनि हेर्न सक्छ कि यो ग्रुप कसको छ, यसमा के अपलोड गरेको छ। त म यहाँ पब्लिक चुज गर्दैछु। चुज गरिसकेपछि तपाईको अगाडि यस्तो आउँछ। अब क्रिएटमा क्लिक गर्नुस्। क्रिएटमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ र यहाँबाट तपाईले ग्रुपमा अरु व्यक्तिहरुलाई इन्भाइट गर्न सक्नुहुन्छ। त यसरी इन्भाइट गर्नुस्। इन्भाइट गरिसकेपछि डनमा क्लिक गर्नुस्। डनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ एड डिस्क्रिप्सनमा तपाईले आफ्नो ग्रुपको बारेमा लेख्नुहोस्। लेखिसकेपछि डनमा क्लिक गर्नुस्। डनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो आउँछ र यहाँ हेर्न सक्नुहुन्छ क्रिएट पोस्ट। यहाँबाट तपाईले क्रिएट पोस्ट गर्न सक्नुहुन्छ। त पोस्ट क्रिएट गर्नको लागि क्रिएट पोस्टमा क्लिक गर्नुस्। क्रिएट पोस्टमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ र अब यसरी पोस्ट क्रिएट गर्नुस्। पोस्ट क्रिएट भइसकेपछि यो पोस्टमा क्लिक गर्नुस्। पोस्टमा क्लिक गरिसकेपछि तपाईको पोस्ट भइसक्यो। त्यसपछि डनमा क्लिक गर्नुस्। डनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईको ग्रुप क्रिएट भइसक्यो।
यसरी तपाईले फेसबुकमा ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। अगर तपाईहरुलाई यो भिडियो हेरेर राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरी रेड कलरको सब्स्क्राइबको बटनलाई सब्स्क्राइब गरी रेसरको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस् र साथै तपाईहरुको मनमा लागेको कुराहरु कमेन्ट बक्समा लेख्नुस् र साथै यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरुमा शेयर गर्नुस्। थ्यांक्स। जय नेपाल।